भौगोलिक विविधताको कारण नेपालका विभिन्न क्षेत्रमा विभिन्न फलफुलको खेती गर्न सकिन्छ। उच्च पहाडमा स्याउ, मध्य पहाडमा सुन्तला तथा तराईमा आँप, लिची, मेवा जस्ता फलफुल खेतीको लागि उपयुक्त भौगोलिक क्षेत्र मानिन्छ। फलफुलजन्य बढी मूल्य जाने कृषि वस्तुहरूमा जोड दिई कृषिको आय तथा रोजगारीमा वृद्धि गर्दै परम्परागत कृषि प्रवृत्तिलाई निरुत्साहित गर्न जोड दिन आवश्यक देखिन्छ। सहरी क्षेत्रको आयलाई ग्रामीण क्षेत्रमा पुर्याउने महत्त्वपूर्ण कारकका रूपमा फलफुल खेती प्रवर्धनलाई लिन सकिन्छ। यो हो मेवा खेती। बर्दिया जिल्लाको मधुवन नगरपालिकामा व्यावसायिक रूपमा फलफुल खेती सुरु गरिएको छ। मधुवन नगरका युवाहरू व्यावसायिक कृषि प्रणालीलाई अवलम्बन गर्न थालेका छन्। यो युवाहरूले सञ्चालन गरेको रेड लेडी जातको व्यावसायिक मेवा खेती हो। नमुना एग्रो फरेस्ट्री नामक कृषि फर्म मार्फत युवाहरूले मेवाका साथै सुन कागती खेती समेत गरेका छन्। बर्दिया जिल्ला अब कृषिमा उर्वरा शक्ति भएको जमिन भएको कारणले गर्दाखेरि यहाँ गर्न सकिन्छ। कृषिमा हामीले हात हाल्यौँ भने अवश्य हामी यहाँ कृषि व्यवसाय बन्न सकिन्छ भनेर नै तपाईँको यसमा हात हालियो। अहिले कृषिको क्षेत्रमा हामीले हजुरको ताइवान जातको रेड लेडी मेवा, तपाईँको सुन कागती धनकुटाबाट हजुरको सुन कागतीको अब त्यहाँबाट बिरुवा ल्याइयो। अहिले आफैले नर्सरी बनाइएछ, आफैले पनि उत्पादन गरिन्छ अहिले हजुरको नर्सरी मार्फतबाट। अनि हजुरको हामीले माछा पालन पनि अहिले गरिरहेछौँ। माछा पालन पनि अब अहिले सुरुवातमा 10 कट्ठा, त्यसपछि अहिले 10 बिघाको प्लानिङ पनि हामीले गरेर हजुरको काम गर्दैछौँ माछा पालन। त्यसपछि गएर यसभित्र बिचमा विभिन्न किसिमका तरकारीहरू, आलु भयो, टमाटरहरू, त्यसपछि गएर गोबी, लसुनहरू, प्याजहरू लगाउने कार्यक्रम गरिरहेछौँ अहिले। यो हामी पनि अब यसको उसमै छौँ, प्र्याक्टिकलको अवस्थामै छौँ। अब सुरुवातै हो हाम्रो पनि यो। अहिले हामीले सुरुवातमा 5 बिघा लगायौँ। अब 5 बिघा लगाउँदाखेरि हामी पनि अलिकति परिपक्व हुँदैछौँ अहिले। अब यो उच्च जमिनमा हजुरको यसको लागि उच्च जमिन चाहिँदो रहेछ। उच्च जमिनमा यसको जो पानीको लेभल जहाँ तपाईँको ऊ हुन्छ, पानीको लेभलभन्दा बाहिर अलिकति उच्च ठाउँमा चाहिँ यसको राम्रो हुँदो रहेछ। यसको तपाईँको पानीमा नहुँदो रहेछ। अब हामीले अहिले चाहिँ 5 बिघा अरू लगाउँदैछौँ। अहिले हामीले अनुभव भयो, अलिकति 1 वर्षको एक्सपिरियन्सले गर्दाखेरि पनि अब अझै हामीले यसमा थप शक्ति हामीलाई अब अहिले प्रदान भयो। अहिले जे होस् हामीले यसबाट हामी सन्तुष्ट छौँ।
लोकल मार्केटमा पनि यसको डिमान्ड राम्रो बढिरहेछ। पहिला विस्तार गर्दाखेरि जुन तरिकाको डिमान्ड थिएन, अहिले चाहिँ जो गुलेरिया, नेपालगञ्ज लगायत काठमाडौँ हामीले यहाँबाट पठाइरहेका छौँ। ठिकै छ, यसमा हामी सन्तुष्ट छौँ। अहिले यसको राम्रो समय फागुन रहेछ। फागुनमा लगाइयो भने हजुरको ठिक्क चैत वैशाख र जेठको यो उसमा तपाईँको हुर्किसक्ने, अनि असारको यो पानीमा तपाईँको हर्लकै तपाईँको 2-3 महिनाभित्रको पिरियडमा चाहिँ राम्रो बिरुवा हुँदो रहेछ। अनि त्यसपछि गएर हजुरको यसको 9 देखि 12 महिनाभित्रमा यो हजुरको पहिलो लट फल्दो रहेछ। अनि यसको 3 लट गरेर हजुरको यो पहिलो बिरुवा सिद्धिँदो रहेछ। यो हाम्रो चाहिँ अहिले के छ भने पहिलो र दोस्रो चरण फलिसक्यो, अब तेस्रो चरणमा छौँ हामी। पहिलो चरणमा धेरै राम्रो भयो, सेकेन्डमा अब ठिकै मिडियम भयो थियो, अहिले थर्डमा चाहिँ ठिकै छ। जस हामी सन्तोष छौँ। हाम्रो यो कृषि क्षेत्र भएको भएर, यो ग्रामीण क्षेत्र भएको भएर के थियो भने पहिला मान्छेहरूलाई यहाँ अब यो चेतना थिएन, यो मेवा खाँदा यसबाट फाइदाहरू कतिको हुन्छन्, मान्छेहरूमा अब स्वास्थ्यको लागि यो कतिको लाभदायक छ भन्ने कुरा पहिला यहाँको आम मानिसमा थाहा भनौँ धेरैलाई कम थियो। अब अहिले चाहिँ अब जुन तरिकाले हामीले मार्केटमा विस्तार गऱ्यौँ, अहिले जो पब्लिकले पनि धेरै यसलाई मन पार्नु भएको छ र यसको फाइदाहरू पनि बुझ्दै जानुभएको छ र अहिले यसको डिमान्ड धेरै राम्रो छ। यहाँ हजुरको पुर्याउन गाह्रो भइरहेछ अहिले हामीलाई। त्यही भएर हामीले थप 5 बिघा फेरि लगाउँदैछौँ। अब अन्तिम चरण भइरहेछ, त्यसको अब हामीले लगत्तै 1 वर्षभित्रमा उत्पादन दिन्छौँ। कहाँ पुर्याउनुहुन्छ? हामीले अहिले हाम्रो टार्गेट त खास एउटा केन्द्रबिन्दु नै हाम्रो टार्गेट काठमाडौँ छ। काठमाडौँमा अब एउटा फ्याक्ट्री छ, फ्याक्ट्रीसँग हाम्रो कन्ट्याक्ट गरेर हामीले त्यहाँ चाहिँ लगभग टार्गेट त्यहाँको छ। त्यसपछि हाम्रो अहिले सुपर मार्केटहरूले हामीलाई डिमान्ड गरिरहनु भएको छ। अब ठुल्ठुलो होटल व्यवसायले नै हामीलाई हजुरहरूले ल्याइदिनु पऱ्यो भनेर उहाँहरूको पनि ठुलो डिमान्ड छ। तर त्यस मार्केटमा हाम्रो अहिले यहीँको लोकल मार्केटमै पुर्याउन सकिएको छैन भनेपछि अब माथि तपाईँको अलिक ठुलो मार्केटमा पुर्याउनको लागि त अलि धेरै मात्रामा लगाउनु पऱ्यो। त्यही भएर अब हाम्रो कारणले गर्दाखेरि अरू साथीभाइहरूले पनि जोस् भोलिको दिनमा लाभ लिन सक्नुहुन्छ भन्ने हामीलाई आशा छ। यो हाम्रो के छ, भोलिको दिनमा हाम्रो यो यसको त हामीले अब लामै हाम्रो योजना, ठुलो योजना छ। अब अहिले हाम्रो यो तेस्रो लट यसको रेड लेडी ताइवानको यो हजुरको यो जुन यो मेवा उत्पादन सिद्धिएपछि दोस्रो लटमा हाम्रो यो कागती हजुरको तपाईँको यो जुन सुन कागती छ, यो तेस्रो वर्षमा चाहिँ फल्छ। यसपछि हामीले कोल्ड स्टोर हाम्रो अब भविष्यमा कोल्ड स्टोर हामीले यहाँ एउटा गरेर राख्ने। कोल्ड स्टोर भइसकेपछि अनि यहाँका लोकल जति पनि प्रोडक्ट छन्, अब हामी साथसाथमै साथीहरूले पनि अरूले पनि जोस जाँगर देखाइरहनु भएको छ, हामीले पनि गर्दा हुँदो रहेछ भन्ने जोस लोकलमा जुन किसिमको अहिले प्रभाव परिरहेछ, त्यसले गर्दाखेरि भोलिको हाम्रो भिजनमा के छ भने एउटा उद्योग खोल्ने। अब एउटा उद्योग खोलेर लोकल मार्केटलाई यहाँ हामीले नै हजुरको यहाँका उत्पादनलाई हामीले नै हजुरको यहाँबाट बाहिर निर्यात गर्न सकिन्छ कि भन्ने ठुलो हामीलाई यसमा आशा छ। अब यो हामीले अहिले टोटल गरेर 31 बिघामा हामीले लगाउँदैछौँ। अब अहिले 10 बिघा यो भयो, 16 बिघा एउटा छ, अनि 10 बिघाको एउटा प्लोट पनि छ। अब माछा पालन पनि अब 10 बिघामा लगाउँदैछौँ। त्यो भएर जो यहाँको मार्केटलाई बाहिर पठाउन सकिन्छ कि भन्ने हामीलाई ठुलो विश्वास छ। त्यो भएर भविष्यमा हेरौँ, गर्दै जाउँ। अब बेरोजगारीको सङ्ख्या छ, रोजगारी दिनमा होला नि? एकदम बेरोजगारीको त यो हाम्रो यहाँ त हजुरको सबभन्दा हजुरको बाहिर इन्डियातिर जाने, हजुरको यता रामेछापतिर जाने जुन यो यहाँको युवाहरूको जुन थियो शक्ति बाहिर जाने थियो, त्यो शक्तिलाई चाहिँ हामीले यहीँ केन्द्रित गरेर हामीले यहीँ अब युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ भनेर हामीले रोजगार दिइरहेछौँ। दिनमा 30 देखि 40 जनालाई अहिले हामीले रोजगार दिएछौँ। अबको आउने प्लानमा के छ भने हामीले 200 देखि लिएर 300 जनालाई यहीँ रोजगारमुखी बनाइयो भने युवाहरू पनि तपाईँको बाहिर जानु परेन। युवाहरूलाई पनि हामीले बाहिर पाउने उहाँहरूले पारिश्रमिक हामीले यहीँ दिन सकियो भने उहाँहरू पनि प्लान बाहिर हुन पाउनु भएन र उहाँहरूले पनि भोलिको दिनमा यही काम सिकेर उहाँहरूले पनि आफ्नो उत्पादन गर्न सक्नुहुन्छ र त्यही उत्पादन सबैको उत्पादनलाई नै हामीले भोलि यहाँबाट निर्यात गर्ने हाम्रो प्लानिङ छ। अब यस्तो छ, हामीले त अब स्थानीय सरकारसँग आजसम्म केही भनेका पनि छैनौँ। स्थानीय सरकारका प्रमुखहरू आउनुहुन्छ, यहाँ उहाँहरूलाई स्वागत गरिन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ यो तपाईँहरूले गरेको एकदमै यो यहाँको यो जुन हजुरहरूले युवाहरूलाई जुन तरिकाको यो सिकाउनु भएको छ, युवाहरूलाई जुन रोजगार
गरिदिनुपर्छ। यसमा सराहनीय छ। तपाईँहरूलाई हामीले अब धन्यवादको पात्र भन्छौँ भनेर नगर प्रमुख उपप्रमुखज्यूहरूले नै भनिरहनुपर्छ। उहाँहरूले अबको दिनमा के प्लान गर्नुपर्छ भने अबका बेरोजगारी युवाहरूलाई नगरपालिकाकै एउटा कृषि विभाग भन्ने छ, कृषि विभागबाट उहाँहरू अब गर्ने युवाहरूलाई उहाँहरूले थप प्रोत्साहन दिएर उहाँहरूलाई केही कृषिबाट सहयोग गरेर, हजुर कृषि लोन अथवा कृषि सहयोग गरेर उहाँहरूलाई यहीँ चलायमान गराउनु भयो भने उहाँहरूको भोलिको दिनमा पनि फेरि अर्को अवधि पनि अवश्य उहाँहरूले सफल हुनुहुनेछ। अब युवाहरूलाई नै विस्थापित गरेर बाहिर पठाएर आफू यहाँ स्थापित हुन्छु भन्न उहाँहरू खोज्नुभयो भने उहाँहरूको दुर्भाग्य हो। त्यो कारणले गर्दाखेरि अबका आउँदा युवाहरूलाई उहाँहरूले जोस जाँगरको साथमा यो कृषिमा निर्भर हुनुपर्छ। तपाईँहरूलाई हामीले साथ दिन्छौँ। नगरपालिका हजुरहरूलाई फुल्ली सहयोग गर्छ र तपाईँहरूले गर्ने काममा हामी सपोर्ट गर्छौँ भनेर नगर प्रमुखहरूले स्थानीय सरकारले भन्न जरुरी छ। सुरुमा 5 बिघा क्षेत्रफलमा फैलिएको मेवा खेतीमा राम्रो आम्दानी देखेपछि मेवा खेतीको क्षेत्रफल समेत विस्तार गर्दै लगिएको छ। हाल यस नमुना एग्रो फरेस्ट्रीले मेवा, कागतीसँगै माछा पालन समेत गरेको छ। मेवा उष्ण तथा उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। हाल नेपालको तराईदेखि 1000 मिटरसम्म उचाइ भएका स्थानमा मुख्यतः घरायसी प्रयोजनका लागि करेसाबारीमा मेवा खेती लगाउने गरिएको छ। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको हुँदा 2 दशक यता केही कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरेका छन्। बर्दिया जिल्लामा समेत यसै वर्षदेखि मेवा खेती सुरु भएको छ। बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठुलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति 80% भारतबाट आयात गरेर गरिएको छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति धानेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा एक वनस्पति हो। यसको वैज्ञानिक नाम क्यारिका पपाया हो। मेवाको बोटहरू निकै चाँडो बढ्ने गर्दछन्। मेवाका बोट रोपेको पहिलो वर्ष 3 मिटरसम्म र जीवनकालमा 10 मिटरसम्म बढ्दछन्। चाँडो बढ्ने भए पनि मेवाको आयु भन्ने अन्य फलफुलको तुलनामा कम हुन्छ। कृषकहरूले मेवा रोपेको 1 वर्षभित्रै आम्दानी लिन सक्दछन्। मेवा एउटा बहुउपयोगी बाली हो। मेवा पाकेको फल अत्यन्त मिठो हुन्छ। यसलाई सोझै खान सकिन्छ। मेवाको फलबाट जाम, जेली, क्यान्डी, सुकुटी र विभिन्न प्रकारका पेय पदार्थ बनाउन सकिन्छ। काँचो फललाई तरकारी र अचारको लागि प्रयोग गर्न सकिन्छ। मेवाको फलमा प्रचुर मात्रामा विभिन्न किसिमका भिटामिन र अन्य पौष्टिक तत्त्व, कार्बोहाइड्रेट, क्याल्सियम पाइन्छ। सुन्तलामा भन्दा मेवाको फलमा भिटामिन सी 33% र पोटासियम 50% बढी हुन्छ। त्यसैगरी मेवामा स्याउभन्दा 13 गुणा बढी भिटामिन सी र 2 गुणा बढी पोटासियम पाइन्छ। स्याउ र सुन्तलामा भन्दा मेवामा 4 गुणा बढी भिटामिन ई पाइन्छ। मेवामा पाइने क्यारोटेनोइन, जियाजान्थिन र
लाइकोपिन जस्ता पदार्थले आँखाको दृष्टिशक्ति बढाउँछन्। पाकेको मेवाको फल जन्डिसको रोग निदानका लागि उपयोगी मानिन्छ। यसको नियमित सेवनले आँखाको दृष्टिशक्ति बढाउन सहयोग गर्दछ। मेवाको काँचो फलमा पाइने सेतो चोपमा प्यापेन नामको इन्जाइम हुन्छ। प्यापेन बहुउपयोगी इन्जाइम हो। यसलाई विभिन्न किसिमका सौन्दर्य सामग्री, दन्तमञ्जन र साबुनमा मिसाइन्छ। मेवाको काँचो फल नियमित सेवन गर्नाले पाचन शक्तिमा वृद्धि हुन्छ। बर्दियाको मधुवन नगरपालिकाले आफ्नो नगरलाई समृद्ध बनाउन कृषि क्षेत्रमा लगानी वृद्धि गर्दै लगेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्रमा वन्यजन्तुले नखाने बेसार खेती विस्तारमा सहयोग गरेको नगरपालिकाले अन्य व्यावसायिक युवाहरूलाई पशुपालनको क्षेत्रमा समेत सहयोग गरेको छ। स्थानीय जनताको आयस्तर वृद्धि गर्न कृषिको माध्यमलाई अँगालिएको मधुवन नगरपालिकाका आर्थिक विकास समिति संयोजक एवं वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र हमाल बताउनुहुन्छ। नमस्कार। यो मधुवन नगरपालिकाको आर्थिक विकास शाखाको संयोजकको हिसाबले हाम्रो मधुवन सरकारले मधुवनभरि युवा लक्षित कार्यक्रमहरू जस्तो कृषि, पशुपालन, माछा पालन यस्ता अन्य जुन बेरोजगार युवाहरूले जुन एउटा वैदेशिक जुन आयात हुने वस्तुहरूलाई न्यूनीकरण गरेर बेरोजगारीलाई पनि एउटा रोजगारी सिर्जना गर्ने उद्देश्यले अहिले हाम्रो मधुवन नगरपालिकाले फार्महरू खोल्ने पर्याप्त मात्रामा निशुल्क त्यो व्यवस्था गरेको छ र त्यसले अहिले युवाहरूमा एउटा जोस र जाँगर र यो बीचमा यो 2 वर्ष जुन लकडाउन भयो, यो जुन कोरोना महामारीको जुन एउटा लकडाउनको अवस्थाले पनि अहिले युवाहरूमा यो कृषिमा बढी चाहिँ उत्सुकता जागेर अहिले धेरै फार्महरू दर्ता भइरहेको छ। अहिले नगर प्रमुख लक्षित कार्यक्रम अन्तर्गत हामीले जुन अहिले यो 9वटा वार्डमा जुन पहिला युवाहरूले जुन कृषिमा इच्छुक भएर जुन फर्म दर्ता गरेर जुन लगानी गर्नु भएको छ, त्यो लगानीलाई भोलि धराशायी हुन नदिनको लागि मेयर साहब स्वयं आफै पुगेर त्यहाँ एउटा कृषि शाखा, पशु शाखा सबैले चाहिँ अनुगमन, विषयगत सबै शाखाले चाहिँ अनुगमन गरेर त्यहाँ कतिको मात्रामा उहाँहरूले लगानी लगाउनु भएको छ। जस्तो माछा पालन छ, कुखुरा पालन छ, भैँसी पालन छ, गाई पालन छ। त्यसपछि गएर अहिले नयाँ अहिले हाम्रो यही 7 नम्बर वार्डमा पनि अहिले यो नमुना कृषि, यो फरेस्ट्री ले पनि अहिले केही नयाँ उहरू चाहिँ उत्पादन गरेको अहिले रेड लेडी मेवा उत्पादन गरिराखेको छ। त्यसपछि गएर यहाँ अहिले सुन कागती उत्पादन गरिराखेको छ। माछा पालनको काम सुरु गरिराखेको छ र अहिले विभिन्न अहिले लोकल कुखुराको पनि योजना ल्याएको अवस्था हामीले देखेका छौँ। र यस्ता गर्न सक्ने, गर्न इच्छुक युवाहरूले जुन कार्यक्रमहरू गर्नुभएको छ, त्यहाँ प्रत्यक्ष गएर कोही झोलाका कार्यक्रम होइन, फिल्डमा जे देखिन्छ त्यसलाई चाहिँ राहत स्वरूप उहाँहरूको माग दाबी अनुसार हामीले त्यो अनुगमन गरेर त्यसलाई चाहिँ त्यहाँ अनुदानका कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याइरहेका छौँ। यो निरन्तर 3 वर्ष यताबाट। अब हाम्रो नगरपालिकाको आह्वान त के हो भने यो वैदेशिक जुन आयात हुने सम्पूर्ण कृषिजन्य, पशुजन्य जति पनि फलफुलजन्य जति पनि चिजहरू छ, नेपालमा युवाहरूले उत्पादन गर्न सक्यो भने पर्याप्त मात्रामा आम्दानी गर्न सकिन्छ। त्यसमा हाम्रो मधुवन नगरपालिकाले त्यसलाई अनुगमन गरेर त्यो धराशायी हुन नदिनलाई त्यहाँ विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू ल्याएर बेरोजगार युवालाई एउटा आम्दानीको स्रोतमा लगाउने र उहाँहरूलाई एउटा
भोलि ठुलो मान्छे बनाएर जुन एउटा चाहिँ कृषि र पशुलाई धरापमा चाहिँ हुन नदिनलाई विभिन्न किसिमका लगानी लगाएर नगरपालिकालाई यो उन्नत र समुन्नत नगरपालिका बनाउनलाई हाम्रो नगर प्रमुखज्यूको ठुलो योगदान छ र हामी यसैमा जुन गर्न खोज्ने युवाहरूलाई हामी त्यही किसिमको चाहिँ काउन्सिलिङ गरेर उहाँहरूलाई त्यो कार्यक्रमहरू गर्न उत्साहित गरेर अहिले मेयर साहब आफै खटेर हामीले करोडौँ रुपियाँको हामीले अनुदानहरू स्थलगत रूपमै हेरेर हामीले दिने गरेको हुँदा अहिले मधुवनमा यो कृषि पशुको फार्म खोलेर यस्ता उत्पादनहरू गर्ने र यो कुरालाई पनि मेयर साहबले बाहिर कुरा गरेर यसलाई बजारीकरणको पनि व्यवस्था गर्ने उहाँको प्रतिबद्धता र त्यसैमा हाम्रो नगरपालिका केन्द्रित छ। मधुवन नगरपालिकाले अब जसले गर्छ त्यसलाई नै सहयोग गर्ने भन्ने उद्देश्य लिएको छ। त्यो अनुरूप पशुपालन र कृषिको व्यवसाय गर्ने किसान र युवाहरूको यहाँ स्तर वृद्धि भइराखेको छ। उहाँहरूले काममा चासो राख्नु भएको छ। यो कृषि पेसालाई सम्मानित पेसाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। अहिले यहाँ कृषि फर्महरू पशुपालनका फर्महरू यहाँ दिनै बढिराखेको अवस्था छ। हामीसँग झन् 250-300 फर्महरू नयाँ फर्महरू दर्ता भएर हाम्रा युवाहरू पनि आकर्षित भएको अवस्था छ। म स्वयंले पनि मैले बोलेर मात्रै हुँदैन भनेर मेरो फर्मको 1-2 चोटि पनि मिडियामा नि आएको छ। म आफैले पनि बाख्रा फर्म भैँसी पालनहरू गरेर देखाएको छु। किन भन्दा मेयरले पनि गर्नुपर्छ, युवाहरूलाई एउटा सम्मानित पेसाको रूपमा अगाडि लानुपर्छ भन्ने उद्देश्यका साथ म आफू पनि त्यो कृषि क्षेत्रमा लागिरहेको मान्छे पहिल्यैदेखि पनि कृषिमा थिएँ। अहिले पनि त्यसलाई एउटा फर्म व्यवस्थित फर्मको रूपमा अगाडि बढाएको छु र यहाँका युवाहरूलाई यहाँका किसानहरूलाई जसले काम गर्छ हामीले कृषिमा चक्लाबन्दी बिउ उत्पादन गर्ने, गहुँको बिउ, धानको बिउ, बेसार खेती, आलु खेती, त्यहाँ हामीले जसले 8-10 बिघाको रूपमा चक्लाबन्दीमा गर्छ उनीहरूलाई हामीले पकेट 4 लाख रुपियाँ दिएका थियौँ। 10वटा पकेट क्षेत्र गरेर 40 लाख गत वर्ष पनि दियौँ, पहिलो वर्ष पनि दियौँ। त्यो लागत दिनुको पछाडि के छ भने त्यहाँको सम्पूर्ण लागत मूल्य कम होस् र बजारमा प्रतिस्पर्धा गर्न सकुन् र किसानले एउटा स्थानीय सरकारले आत्मसम्मानको रूपमा अगाडि बढाएको छ भन्ने एउटा बोध होस् भन्ने उद्देश्यका साथ हामीले चक्लाबन्दी खेतीहरूलाई प्रमोट गरेका छौँ। हामीले त्यही सूर्यपट्टामा जङ्गली जनावरबाट पीडित भइसकेपछि बेसारलाई अलिकति जनावरले कम खाने, बेसारमा कम क्षति हुने भएको हुँदा बेसार खेतीलाई प्रमोट गऱ्यौँ। अहिले त्यहाँ हामीले बेसार मेसिन पनि हामी विभिन्न सङ्घ संस्था एनजिओसँग दलित महिला उत्थान सङ्घसँग समन्वय गरेर अहिले त्यहाँ बेसार आफै उत्पादन भइरहेको छ। त्यहाँ हाम्रो किसानले आफै उत्पादन गरिराख्नु भएको छ। मेसिन पनि सहयोग गरेका छौँ, घर निर्माण गर्नेमा सहयोग गरेका छौँ र यसरी हामीले छौँ। अनि कृषिका औजारहरू पनि हामीले 50% अनुदानमा 30% अनुदानमा बोरिङहरू लगायत कृषिका औजारहरू, पावर टिलरहरू, विभिन्न सामग्रीहरू हस्तान्तरण गरेका छौँ। पशुपालनमा भ्याक्सिनहरू घर घरमा गरेर दिएका छौँ। 1 प्राविधिक शिक्षालय भने जस्तै 1 प्राविधिक कृषि पशुको भनेर हामीले सबै वडाहरूमा प्राविधिकहरू पठाइराखेका छौँ। अब हामीले त्यहाँनिर व्यवस्थित तरिकाबाट औषधि उपचारको व्यवस्था मिलायौँ भने किसानले कम क्षति बिहोर्ने र किसानहरूलाई एउटा आत्मसम्मान हुने र कल सेन्टरको हाम्रो कार्यालयमा कृषिमा पशुमा कल सेन्टरको व्यवस्थापन गरेका छौँ। आफ्नो पशुलाई केही भयो, आफ्नो खेतीमा केही किराहरूले आक्रमण गर्यो, कुनै खालको छ भने हाम्रो त्यो शाखा मार्फत हामीले किसानलाई घर दैलोमा पुगेर सेवा दिने, सुझाव सल्लाह दिने, रेखदेख गरिदिने कामहरू पनि गरेर हामीले त्यसरी कृषिलाई चाहिँ एउटा व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ। मधुवन नगरपालिकाको नेपालकै एउटा कृषि पेसा हो भने मधुवन नगरपालिका पनि अहिले कृषिमा आधारित धेरै नागरिकहरूको भएको हुँदा कृषि र पशुपालनलाई मधुवन सरकारले जोड दिएर अगाडि बढाएको छ।